परिवर्तनको नाममा महाकुलुङ गाउँपालिकामा एउटा अस्पताल छ भन्ने कुरालाई प्रस्तुत गर्न चाहन्छौँ हामी। नेपाल सरकारले एउटा छुट्टै दरबन्दी सिर्जना गरेको छ र त्यही दरबन्दीलाई चाहिँ हामी महाकुलुङभरि चाहिँ घुमाउने हाम्रो लक्ष्य छ। ती औषधिहरू हामी निशुल्क रूपमा उहाँहरूलाई प्रोभाइडर गर्दैछौँ। हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पदमा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर हामी राजधानीदेखि निकै दूरमा आएका छौँ, जहाँ विशेष गरेर प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्ला अन्तर्गतको महाकुलुङ गाउँपालिकामा आइपुगेका छौँ। महाकुलुङ गाउँपालिकामा घुम्टी शिविर, स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ र आज विशेष गरेर महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4 स्थित हामी रहेका छौँ र वडा नम्बर 4 विशेष गरेर विभिन्न दृश्यहरू पनि यहाँले देखिराख्नुभएको छ। स्वास्थ्य चेक जाँचको लागि, सेवा लिनको लागि सेवाग्राहीहरू, यहाँका आम नागरिकहरू, सर्वसाधारणहरू आइराख्नु भएको छ र हामीसँग यतिखेर संवाद गर्नको लागि यस कार्यक्रमका संयोजक र महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखाका संयोजक हरि आचार्य हामी माझ हुनुहुन्छ। म छुटकरीमा आजको यो विषयमा र समग्र यो शिविर कहिलेसम्म सञ्चालन हुनेछ यसको विषयमा केन्द्रित रहेर विशेष भलाकुसारी गर्न लागिरहेको छु। म सर्वप्रथम सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। नमस्ते। आराम हुनुहुन्छ? स्वागत, आरामै छु। तपाईँ आराम हुनुहुन्छ, यहाँ जनतालाई पनि आराम कुशल बनाउँदै हुनुहुन्छ? बनाउँदैछु, होइन, सकेसम्म कोसिस गर्दैछु। हजुर, कहिलेदेखि सुरु भएको छ यो? हामीले चाहिँ 23 सुरु गरेका हौँ। हामीले महाकुलुङ गाउँपालिका वडा नम्बर 3 छेस्कामबाट सुरु गरेका छौँ र त्यस पछाडि महाकुलुङ गाउँपालिकाकै 3 वडाकै एउटा ममिरको भन्ने ठाउँ छ, जुन चाहिँ स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य संस्थाबाट करिबन झन्डै 4 पहिलो दूरी गर्नुपर्ने त्यस्तो क्षेत्रमा गएर पनि हामीले चाहिँ त्यहाँ सेवा दिएका छौँ। यसपालि यो शिविर मार्फत चाहिँ यो घुम्ती शिविर गरेका छ गाउँपालिकाको आयोजना, गाउँपालिकाले विशेष यसमा लगानी गरेका छ यो घुम्ती शिविर सञ्चालन गर्नको लागि र त्यही घुम्ती शिविरलाई हामी सञ्चालन गर्दै हामी ममिरको हुँदै आज हामी यो महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4 तुमाउमा हामी उपस्थित भएका छौँ र अहिले पनि हामी यो शिविरमै रहनेछ र यो हाम्रो 29 रहन्छ। भोलि हामी गुदेलमा जान्छौँ, गुदेल स्वास्थ्य चौकीमा जान्छौँ, त्यस पछाडि हामी देनाम भन्छ हामी, होइन, जुन चाहिँ स्वास्थ्य संस्थाको दृष्टिकोणबाट त्यो पनि पैदल यात्रा गर्ने भने करिबन 1.5 फरकमा छ र त्यो क्षेत्रबाट पनि स्वास्थ्य संस्थामा आउनको लागि उहाँहरूलाई एकदमै गाह्रो भएको अवस्था छ र त्यसलाई पनि हामी मध्यनजर गरेर त्यहाँ पनि राखेका छौँ। जनसुधार आधारभूत विद्यालयमा हामीले गरेका छौँ भने त्यस्तै गरी वडा नम्बर 2 पेलमाङ भन्ने ठाउँमा पनि हामीले यो घुम्ती शिविर राखेका छौँ र त्यस पछाडि अन्तिममा हामी 29 चाहिँ बुङ प्राथमिक अस्पतालमा चाहिँ हामी कार्यक्रमलाई अन्त्य गर्दै यो वर्षको अहिले भएको घुम्ती शिविरहरूलाई चाहिँ हामी यो वर्षको लागि अन्त्य गर्नेछौँ। यो तपाईँले गाउँपालिकाबाट सञ्चालन गर्नुभयो भन्नुभयो, यो वर्ष प्रत्येक वर्ष गर्नुहुन्छ कि यसपालिदेखि तपाईँहरू फेरि अर्को साल के गर्नुहुन्छ? हामी गत वर्ष पनि गरेका थियौँ, योभन्दा अघिल्लो वर्ष पनि हामीले घुम्ती शिविर गरेका थियौँ र घुम्ती शिविर चाहिँ एक ठाउँमा एकीकृत गरेका थियौँ। हामीले एउटा ठाउँमा मात्रै गरेका थियौँ भने गत वर्ष पनि हामीले एक ठाउँमै सञ्चालन गऱ्यौँ, तर हामीले के बुझ्यौँ भने गाउँपालिकाको हाम्रो अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, त्यस्तै गरी वडाको हाम्रो अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, उहाँसँग बसेर हामीले छलफल गर्दाखेरि चाहिँ होइन, एक ठाउँमा मात्रै नगरौँ, एउटा रनिङ फेसमा भनेको घुमाएर सबै ठाउँमा पुग्ने गरी चाहिँ यो घुम्ती सेवा गरौँ भन्ने भनेका कारणले हामीले चाहिँ उहाँहरूको डिसिजनबाट चाहिँ यो घुम्ती शिविर सञ्चालन गरेका हौँ। सञ्चालन गर्नुहुँदैछ। फिडब्याक 2 ठाउँमा त अलरेडी सम्पन्न गरिसक्नु भएको छ, होइन, भइसक्यो। फिडब्याक कस्तो पाइराख्नु भएको छ? हामीले एकदमै राम्रो फिडब्याक, हामीले एकदमै राम्रो अलरेडी तपाईँले 2 ठाउँ त सम्पन्न गरिसक्नु भएको छ, होइन, हिजो मात्रै पनि र आज विशेष गरेर आधारभूत विद्यालय तुमाउमा हामी छौँ। फिडब्याक कस्तो पाइराख्नु भएको छ? हामीले एकदमै राम्रो पाएका छौँ फिडब्याक चाहिँ, होइन, त्यहाँको समुदायले के भनिराख्नु भएको छ भने यो सेवाहरू चाहिँ आगामी दिनहरूमा, अहिले मात्रै नगरेर आगामी वर्षहरूमा पनि यो चाहिँ हामीलाई चाहिन्छ, हामीले चाहिँ यो शिविर सञ्चालन हुँदाखेरि हामी चाहिँ यसमा लाभान्वित छौँ भन्नुभएको छ। त्यस्तै गरी ममिरकोमा चाहिँ अहिलेसम्म हामीले हेरेको चाहिँ महाकुलुङ गाउँपालिकाको ममिरको भन्ने ठाउँमा स्वास्थ्य संस्थाबाट करिबन 4 पैदल दूरी टाढा जानुपर्ने र त्यहाँको जनसमुदाय चाहिँ अत्यन्तै लाभान्वित भएर उहाँहरूले चाहिँ हामीलाई एकदमै खुसी व्यक्त गरेको अवस्था चाहिँ हामीले पायौँ।
अनि पछि तपाईले जसरी सोच्नुभयो यो कार्यक्रम डिजाइन गर्दा गर्दाखेरि सोच्दै गर्दाखेरि यो कार्यक्रम हामीले यसरी सम्पन्न गर्छौ भनेर सोचिराख्नु भएको थियो त्यो भन्दा अझ राम्रो भइरहेको छ अझ राम्रो भइरहेछ के भन्नुहुन्छ यहाँको जस्तो अब स्वास्थ्य शिविर त एक किसिमले तपाईले सञ्चालन गरिराख्नु भएको छ स्वास्थ्य शिविरमा अब कतिपय आफ्नो कार्य व्यस्तताको बावजूद पनि आइ नसक्नु होला हैन कतिपय आम यहाँका नागरिकहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ हामी के भन्छौ भने महाकुल गाउँपालिकामा यसपाली यो वर्षबाट यो वर्षको पनि हामी माघको अन्त्यसम्ममा हामी अस्पताल उद्घाटन गर्दै छौ हामी महाकुलुङमा अहिलेसम्मकै एउटा परिवर्तनको नाममा महाकुलुङ गाउँपालिकामा एउटा अस्पताल छ भन्ने कुरालाई प्रस्तुत गर्न चाहन्छौँ हामी र त्यो अस्पतालबाट हामी हरेक दिन दैनिक अहिले भएका सेवाहरू जसरी हामीले घुम्ती शिविर मार्फत दिन सकेका सेवाहरू दिइहाल्यौँ र नसकेको अवस्थामा पनि हामी अस्पतालबाट चाहिँ यो सेवाहरू कन्टिन्यू गर्छौँ यी सेवाहरूलाई चाहिँ अस्पतालबाट कन्टिन्यू गरेर यहाँका जनताले जसले दुःख पाउनु भएको छ यो जनताहरूलाई चाहिँ हामी एकदमै खुसी राख्न हामी चाहन्छौँ पक्कै पनि जस्तो यसको लागि जस्तो बजेट चाहिँ महाकुलुङ गाउँपालिकाले प्रायोजन गरेको भन्ने कुरा गर्नुभयो कति जति तपाईँलाई सोचे अनुरूप नै गाउँपालिकाले बजेट विनियोजन गरिदिएको छ कि के छ सोचे अनुरूपै गरेका छ होइन हामीले जुन प्लानिङ गरेका छौँ जसरी चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ यो हाम्रो लागि यो कार्यक्रमको लागि हामीले 1.5 लाख रुपियाँ बजेट छुट्याएका हौँ होइन तर नेपाल सरकारको सशर्त कार्यक्रम पनि हामीले यहाँ जोडेका छौँ हाम्रो घुम्ती शिविरसँग जेनरल डाक्टर एकजना डाक्टर साहब हुनुहुन्छ उहाँ डाक्टर साहबको उहाँको नेतृत्वमा हामीले हिँडाइरहेका छौँ होइन उहाँ डाक्टर साहबले जति बिरामी हेर्नुहुन्छ त्यो बिरामीको सम्पूर्ण खर्चहरू चाहिँ हामीले गाउँपालिकाबाट बेहोरेका छौँ तर जति पनि जस्तो आइसिडी भयो इम्प्लान्ट भयो होइन त्यस्तै गरी गर्भवती महिलाहरूको लागि भिडियो एक्सरे भयो त्यस्तै गरी हामीले खकार परीक्षण गर्दैछौँ दन्त शिविरहरू हामी सुरु गरिरहेछौँ यो चाहिँ नेपाल सरकारकै कार्यक्रमभित्र पनि पर्छ यो सशर्तको कार्यक्रमभित्र पनि हो र 80 सबैलाई जोड्दाखेरि करिबन हामी 2.5 लाखको हारिमा यो कार्यक्रम गरिरहेका छौँ सम्पन्न गर्दै जस्तो शिविर तपाईँले एकदम राम्रो पोजिटिभले लिनुपर्छ अब स्वास्थ्य जुन चाहिँ स्वास्थ्य चौकीदेखि अर्थात् स्वास्थ्य शाखादेखि निकै दूरमा टाढा टाढा रहेका आम नागरिकलाई चाहिँ फोकस गरेर केन्द्रित गरेर चाहिँ शिविर चलाउँदै हुनुहुन्छ जस्तो यो सँगसँगै अलिकति महाकुलुङ गाउँपालिका भन्ने बित्तिकै सुलुको सुदूर पूर्व उत्तर पूर्वी बेल्टमा परेको अलिकति चेतनाको हिसाबले पनि अलिकति आम नागरिकसँग स्वास्थ्य एउटा हेल्थ इज वेल्थ भनिन्छ तर पनि त्यसरी चेतना नपुगिसकेको अवस्थामा अलिकति चेतनामूलक कार्यक्रमहरू आफ्नो स्वयंसेवकहरूलाई चेतनामूलक कार्यक्रममा वर्कसपमा राख्ने ट्रेनिङ दिने ती स्वयंसेवकहरूले फेरि पुनः आफ्नो समुदायमा गएर चाहिँ ट्रेनिङ दिने त्यस्तो व्यवस्था पनि मिलाउने गर्नुभएको छ कि के छ हामीले चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई ट्रेनिङ दिन्छौँ ट्रेनिङ हाम्रो नेपाल सरकारको नियमअनुसार हामीले 6-6 महिनामा ट्रेनिङ दिन्छौँ समीक्षाहरू गर्छौँ उहाँहरूले अहिलेसम्म कस्तो कामहरू गर्नुभएको छ उहाँहरूको नतिजा कस्तो रह्यो भन्ने विषयमा हामी छलफल गर्दै 2 दिनको ट्रेनिङ हुन्छ उहाँहरूलाई 2 दिनको ट्रेनिङमा चाहिँ हामी पुसको अन्तिममा होइन हरेक वर्षको पुसको अन्तिम र हरेक वर्षको असार्थ मसान्तमा उहाँहरूलाई हामी ट्रेनिङ दिन्छौँ यो भनेको एउटा समीक्षा हो उहाँहरूको त्यस्तै गरी विभिन्न कार्यक्रमहरू छन् जस्तो हाम्रो महाकुलुङ गाउँपालिकाले आमा सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ मातृपोषण बाल विवाह र नव शिशु स्याहार कार्यक्रम भनेर चाहिँ हामीले राखेका छौँ एउटा प्याकेज हाम्रो छ यो प्याकेज चाहिँ हामीले 2 दिनको ट्रेनिङ चाहिँ हामीले गाउँपालिकामा सम्पन्न गरिसकेका छौँ सबै स्वयंसेविका लेभलमा बाँकी छ र हामीले स्वास्थ्यकर्मी लेभलमा चाहिँ सकिसकेका छौँ हामीले यो ट्रेनिङ चाहिँ हामीले हाम्रो जनसमुदायमा भएका जनप्रतिनिधिहरूलाई पनि यो ट्रेनिङमा समावेश गराएका छौँ जनप्रतिनिधिज्यूहरूले पनि यो ट्रेनिङ लिनु भएको छ उहाँहरूले यो ट्रेनिङ मार्फत चाहिँ जनचेतना फैलाउने काममा उहाँहरूको पनि भूमिका अहम छ होइन र हाम्रो पनि हाम्रो तर्फबाट हाम्रो स्वास्थ्यकर्मीले पनि अहम भूमिका खेलिरहेको अवस्थामा यो दुवैलाई सपोर्ट होस् दुवैबाट चाहिँ केही न केही समुदायमा राहत पुगोस् भन्ने उद्देश्यले हामी महिला स्वास्थ्य स्वयंसेविकासम्म जाने हाम्रो लक्ष्य छ र महिला स्वास्थ्य स्वयंसेविकाको चाहिँ अब यो हामी यो महिनाको अन्त्यसम्ममा उहाँहरू सम्पन्न गर्नेछौँ र त्यसमा चाहिँ हामी आमा समूहसम्म जान्छौँ फेरि त्यो ट्रेनिङ चाहिँ यो चेतनामूलक कार्यक्रमको यो ट्रेनिङ आमा समूहसम्म जान्छौँ हामीले समूहमा भएका आमा समूहमा भएका गर्भवती महिलाहरूलाई विशेष फोकस गरेका छौँ हामीले र उहाँहरूलाई चाहिँ हामी त्यहाँ गएर 1 दिनको ट्रेनिङमा चाहिँ हामी के सिकाउँछौँ भन्दाखेरि आमा
ले सुत्केरी हुन किन स्वास्थ्य संस्थामै जानुपर्छ, बच्चा जन्माइसकेपछि बच्चालाई कतिको न्यानो राख्नुपर्छ, कसरी स्याहार गर्नुपर्छ होइन, त्यस पछाडि आमाले खानपानमा किन विशेष ध्यान दिनुपर्छ भन्ने विषय नै राखेर यो ट्रेनिङ सञ्चालन गरिएको छ। र त्यसलाई अझ मजबुत बनाउनको लागि हाम्रो महाकुलुङ गाउँपालिकामा अलिकति बाल विवाहलाई पनि फोकस गरेका छौँ हामीले। बाल विवाह पनि अलिकति बढी भएको हुनाले यो बाल विवाह रोक्नुपर्छ भन्ने उद्देश्यले बाल विवाहमा भएका कानुनी प्रावधानहरू के छन्, बाल विवाह भनेको के हो र बाल विवाह गरिहालेमा चाहिँ कस्तो छ त कानुनी प्रावधानहरू, कि ती कानुनी प्रावधानले हामीलाई कहाँसम्म असर पुर्याउँछ भन्ने कुरामा चाहिँ हामीले राखेर यी कुराहरू चाहिँ छलफल गरेर जनचेतनाको पाटो चाहिँ हामी हजुर जनचेतना फैलाइरहेका छौँ। तिन वर्षदेखि यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। कतिको प्रभावकारी भइरहेको जस्तो लाग्छ म आइरहँदाखेरि यो जब हामीले कार्यक्रमको लन्च गऱ्यौँ, जब हामीले कार्यक्रम बनायौँ, बनाउँदाखेरि चाहिँ हाम्रोमा बर्थिङ सेन्टर भए तापनि 0.3% मात्रै इन्स्टिट्युसनल डेलिभरी थियो, संस्थागत डेलिभरी हाम्रो 0.3% थियो। र हामीले दुई वर्षदेखि कराइरहँदा अथवा जनचेतना फैलाइरहँदाखेरि चाहिँ अहिले 38% हामीले सफल बनाएको छ तिन वर्षको अन्तरालमा। यो भनेको चाहिँ हामीले जिरोबाट सुरु गरेको ठाउँमा 38% भनेको एकदमै राम्रो जस्तो लाग्छ मलाई। र यो वर्ष हामी अझ त्यसलाई एचिभमेन्ट गर्ने उद्देश्यले अझ बढाउने उद्देश्यले हामी लागिरहेका छौँ। अन्तिममा छौँ, विशेष गरेर यो कार्यक्रमसँग सम्बन्धित रहेर केन्द्रीय हामीले भलाकुसारी गऱ्यौँ, यस कार्यक्रमसँग सम्बन्धित रहेर केही मैले सोध्नलाई छुट्याएका र तपाईँले भन्नुपर्ने केही त्यस्तो छ भने प्लिज। तपाईँलाई पनि धन्यवाद। हामीले अहिलेसम्म गरिरहेका कुराहरू जस्तो एउटा घुम्ती शिविरहरू भए, त्यस्तै गरी हाम्रो एउटा रिभल्भिङ चाहिने जुन फन्ड आएको छ हामीले नेपाल सरकारबाट, रिभल्भिङ फन्डको लागि चाहिँ अनमीले हामीलाई परिचालन गर्नुपर्ने छ, त्यो हामीले गरिरहेका छौँ। हाम्रो अहिले देखिराख्नु भएको छ हामीले परामर्शका विषयहरू, परिवार नियोजनका विषयहरूमा, गर्भवती महिलाहरूको जाँच गर्ने विषयमा हामीले चाहिँ अब घर घर गएर ती आमा दिदीबहिनीहरूलाई जागरुक गराउने कुरामा चाहिँ हामीले छुट्टै दरबन्दी सिर्जना, नेपाल सरकारले एउटा छुट्टै दरबन्दी सिर्जना गरेको छ र त्यही दरबन्दीलाई चाहिँ हामी महाकुलुङ भरि चाहिँ घुमाउने हाम्रो लक्ष्य छ र हरेक घर घरमा चाहिँ हाम्रो जनचेतनाको पाटो फैलिन्छ भन्ने हामीलाई लाग्छ। त्यस पछाडि हामीले महाकुलुङमा अस्पतालको परिकल्पनाहरू गरिरहेछौँ होइन, र त्यसलाई सफल बनाउँछौँ हामी। यो वर्ष हामी माघको अन्त्यसम्ममा जसरी उद्घाटन गर्ने हाम्रो लक्ष्य छ, गाउँपालिकाको पनि त्यही लक्ष्य छ, हाम्रो वडाहरूको पनि लक्ष्य त्यही छ। त्यस पछाडि हामीले ज्येष्ठ नागरिक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। ज्येष्ठ नागरिकहरूमा 70 वर्षभन्दा माथि जो उमेर पुग्नु भएको छ उहाँहरूलाई हामीले जम्मा 22 समूह बनाएको छौँ हामी गाउँपालिकाभित्र, र त्यो गाउँपालिकाभित्रका 22 समूहमा ती 70 वर्षदेखि 90 वर्षभन्दा मुनिका आमा दिदीबहिनीहरू र बुवाहरूलाई राखेर हामी त्यहीँ घरैमा गएर उपचार गर्छौँ। हामीले उपचार के गर्छौँ भन्ने कुरा आउँछ। हाम्रो उपचार भनेको एउटा चाहिँ दमको बिरामीको उपचार गर्छौँ हामी त्यहाँनिर, प्रेसर, हाइपरटेन्सन जुन चाहिँ नसर्ने रोगहरू अहिले विगत वर्षदेखि बढेको बढेछ दिनानुरूपमा, जस्तै सुगरको टेस्टहरू हामी त्यहीँ गएर गर्छौँ। यदि दमको औषधि दिनुपऱ्यो भने हामी निःशुल्क रूपमा उहाँहरूलाई दिन्छौँ, जस्तै स्प्रे भनौँ न एउटा इनलरलाई हामी करिबन पनि लगभग त्यही 50-60 रुपियाँ त परि नै हाल्छ। ती औषधिहरू हामी निःशुल्क रूपमा उहाँहरूलाई प्रोभाइडर गर्दैछौँ। त्यो सबै गाउँपालिकाले नि यसको ढिकुटी चाहिँ गाउँपालिकाले नि दिने प्रावधान गरेका छौँ होइन। त्यसरी चाहिँ ज्येष्ठ नागरिकदेखि गरेका छौँ। त्यसै गरी 90 वर्षभन्दा माथिका जो बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, जसले हिँड्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ हामी घरैमा गएर उपचार गर्छौँ। त्यसै गरी हामी अपाङ्ग हुनुहुन्छ, जो चाहिँ अपाङ्ग भनौँ, फरक क्षमता भनौँ, विशेष गरी हामीले चाहिँ अहिले गुदेलमा अरू उहाँहरूमा छैन तर बुङबाट हामीले सुरुवात गरिसकेका छौँ। अस्ति पुसबाट सुरु गऱ्यौँ, अब हामी चाहिँ कन्टिन्यू वडा अध्यक्षज्यूहरूले त्यो कमिटी गठन गर्दै जानुहुनेछ, समिति फर्मेसन गर्दै जानुहुन्छ र त्यहाँ समूह बनाएर उहाँहरूले चाहिँ परिचालन गर्नुहुन्छ, हाम्रो स्वास्थ्य कर्मीलाई नै परिचालन गर्नुहुन्छ। त्यसरी चाहिँ हामीले गरेका छौँ र यी फरक क्षमतालाई पनि घरैमा गएर उपचार गर्ने हाम्रो एउटा लक्ष्य छ। यसले गर्दा फेरि समुदायमा भएको र हामीले ज्येष्ठ नागरिकमा एउटा नारा राखेका छौँ, म छु खुसी छु भन्ने एउटा नारा छ। त्यो नारा चाहिँ हामीले किन राखिरहेका छौँ भने हरेक ज्येष्ठ नागरिकलाई चाहिँ हामी उपचार गर्न त जान्छौँ तर गइसकेपछि के दिने त, के
के दिने त केही न केही त दिनुपर्छ खुसी त राख्नुपर्छ भन्ने उद्देश्यले हामीले हरेक ज्येष्ठ नागरिकलाई चाहिँ त्यहाँ गए बापत हामीले चाहिँ एउटा अन्डा एउटा उसिनेको अन्डा उहाँलाई त्यहाँ गएर उसिनेर लिएर जान्छौँ हाम्रो स्वास्थ्यकर्मीहरू लिएर जानुहुन्छ उहाँहरूले त्यो अन्डा चाहिँ खुवाउनुहुन्छ एउटा पौष्टिक रूपमा पनि उहाँले केही न केही पाउनुहुन्छ एउटा अन्डाबाट पाउने जति पौष्टिक तत्त्व छ त्यो ज्येष्ठ नागरिकहरूले पाउनुहुनेछ र अर्को कुरा चाहिँ के भयो त भन्दाखेरि उहाँहरूले केही मिठो खान पाउनुहुन्छ कि भन्ने उद्देश्यले र आफू खुसी हुनुहोस् भन्ने उद्देश्यले चाहिँ त्यो नारासँग अन्डालाई जोडिएको कुरा चाहिँ म यहाँ राख्न चाहन्छु यसरी चाहिँ समग्रमा हामीले गाउँपालिकामा स्वास्थ्यलाई यसरी अगाडि बढाएका छौँ मेरो यति नै हो होइन र यो तमाम जति पनि यो मकालु महाकुलुङ टेलिभिजन हेरेर बस्नुहुने हाम्रो जति पनि आमा बुवा दाजुभाइ दिदीहरू हुन्छ जो देश विदेशमा रहेर हेर्दै हुन्छ सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने यो गाउँपालिका एउटा पृथक गाउँपालिका हो यसलाई यो गाउँपालिकालाई हिजो जस्तो अवस्था थियो हिजो कर्णाली भनेर चिन्ने गाउँपालिकालाई अब हामी सुगम गाउँपालिका हो भनेर बनाउन स्वास्थ्य लागि परेको छ भन्ने कुरा म यहाँ जाहेर गर्न चाहन्छु हस् थ्याङ्क यू सो मच सर हस् थ्याङ्क यू तपाईँलाई पनि हजुर प्रिय दर्शकहरू यहाँको माझमा विशेष गरेर हरि आचार्यजू महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखाका संयोजक हुनुहुन्थ्यो उहाँसँग हामीले संवाद गऱ्यौँ पक्कै पनि हेल्थ इज वेल्थ भनिन्छ स्वास्थ्य नै धन हो तपाईँ स्वास्थ्य रहनुहोस् सब थोक पाउनुहुन्छ स्वास्थ्य तपाईँको बिग्रियो भने पक्कै पनि हामीले आँटेका र सूचीका कुराहरू पनि प्राप्त गर्न सक्दैनौँ जसले गर्दाखेरि जहाँ हुनुहुन्छ खुसी रहनुहोस् स्वास्थ्य रहनुहोस् यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहायत्री अझै अलङ्कार बिदा चाहन्छु यहाँहरूको बाँकी पल शुभ बितोस् सदैव खुसी रहनुहोस् नमस्कार